Galaxy News Hour live. देशको राजधानीकै मुटु भागमा रहेको संघीय संसद भवनभित्र एकातिर राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री संघीयता विरुद्ध बोल्नेमाथि कारबाही गर्ने चेतावनी दिइरहेका थिए। अर्कोतिर प्रतिनिधि सभा बैठकमा गृहमन्त्री राज्य संयन्त्र थिलथिलो बनाएर छोडिएको रहेछ भनेर गुनासो गरिरहेका थिए। दुवैतिर बोल्ने जनप्रतिनिधिहरू देश बनाउन एकअर्कालाई एकजुट हुन आह्वान गरिरहेका थिए। त्यो बैठक सकिन नपाउँदै त्यही संसद भवन बाहिर समसाझै एकजना युवक आफ्नै शरीरमा पेट्रोल खन्याउँछ र आगो लगाउँछ। वरपर भएका सुरक्षाकर्मी किङ कर्तव्य विमूढको अवस्थामा पुग्छन्। बीच सडकमै जिउभरि आगो उडालेका इलामका ती युवक प्रेम प्रसाद आचार्यको शरीर वारभारती जलेर खरानी हुन मात्रै बाँकी रहन्छ। प्रहरीले जसोतसो उद्धार गर्छ र अस्पताल पुर्याउँछ। अस्पतालले भन्छ युवकको शरीर 80% जलिसक्यो, स्थिति गम्भीर छ। घटना जति दर्दनाक छ, युवकले आफ्नो शरीरमा पेट्रोल खन्याउनु अघि फेसबुकमा लेखेको लामो वृत्तान्त उत्तिकै मर्मभेदी छ। बाँचेर आधा जीवन समेत नकाटिसकेको एउटा युवक लालाबाला सहितको भरभराउँदो परिवारको माया मारेर आफैलाई जलाउन किन उद्धत हुन्छ? देशमै केही गर्छु भनेर वैदेशिक रोजगारीबाट फर्किएको एउटा नेपालीले बाँच्नका लागि कति लम्बेतान सङ्घर्ष गर्नुपर्छ र ती सङ्घर्षहरूमा कति धक्का मुक्की खानुपर्छ? यो देश कसको हो र राज्य कसका लागि हो? आफूले खाएका हन्डरहरूको बारेमा प्रेम प्रसादले गरेको व्याख्या आम नेपाली युवाको कथा हो। शक्ति र पहुँच हुनेहरूले काम गरेर खान्छु भनेर अघि बढेको मानिसलाई कतिसम्म चुस्छन् र अधमरो बनाउँछन् भन्ने प्रमाण पनि हो। संसदभित्र उभिएर रोजगारी सृजना, व्यतिथि र अनियमितता अन्त्य अनि सुशासनको योजना बनाउने सरकार र जनप्रतिनिधिलाई यो घटना र युवाको यस्ता व्यवस्थाका कथाले कति छुन्छ, झस्काउँछ कि झस्काउँदैन? राज्यले बेलैमा पाठ सिकोस्, तर आफ्नो र परिवारको सुख र सफलताका लागि देशभित्र र बाहिर सङ्घर्ष गरिरहेका तमाम युवालाई यो घटनाले च्वास्स खोज्छ नै। हतोत्साही चाहिँ नबनाओस्। हाम्रो राज्य संयन्त्र यसबारे झनै संवेदनशील हुनु जरुरी छ। आउँदा दिनमा ऋण तिर्नै नसकेका कारण जीवन त्याग्ने दिशातिर कोही अघि नबढुन् भनेर राज्य थप सचेत हुनै पर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। T20 लीगको स्पट फिक्सिङमा व्यवस्थापकहरू नै संलग्न रहेको CIB को दावी। क्यान पदाधिकारी पनि शङ्काको घेरामा। एक खेलका लागि 10 लाखसम्म प्रस्ताव। सत्तारूढ दल एमाले नै ज्यान मुद्दाका फरार अभियुक्त कोइरीको बचाउमा। अदालतले फैसला नगरेसम्म अपराधीको रूपमा व्यवहार गर्न नमिल्ने तर्क। सरकारमै बसेर संविधान विरोधी प्रचार नगर्न प्रधानमन्त्री दाहालको चेतावनी। संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्ने भनाई। बाजुरामा 5.9 म्याग्नेच्युडको भूकम्प, एकजनाको ज्यान गयो। वर्षा र हिमपातका बीच घरहरू चर्किँदा सुदूरपश्चिमका धेरै परिवारको बिचल्ली। र विश्वका धनाढ्यहरूको लगानी सुनमा केन्द्रित भएपछि मूल्य वृद्धिले नयाँ उचाइ लिँदै नेपालमा तोलाको 1,06,000 नाग्यो। विश्लेषक भन्छन् अझै महँगिन्छ। प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार भएदेखि नै सर्वत्र आलोचना गरिएका व्यक्ति हुन् महोत्तरी 1बाट निर्वाचित लक्ष्मी महतो कोइरी। उम्मेदवारी दर्ता गर्ने समयमा पार्टी प्रवेश गरेसँगै नेकपा एमालेबाट उम्मेद्वार बनेका कोइरीको विषयमा संसदमा नै पटक पटक प्रश्न उठ्दा समेत एमालेले कुनै प्रतिक्रिया दिएको थिएन। कोइरी प्रकरण चर्किँदै जाँदा एमाले कोइरीको संरक्षणमा देखिएको छ। गृहमन्त्रीको रूपमा काम गर्न थालेपछि रवि लामिछानेले सर्वत्र आलोचना खेप्नु परेको विषय हो हत्या अभियोगका फरार अभियुक्त सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न नसक्नु। कोइरी प्रकरणमाथि सदनदेखि सामाजिक सञ्जालसम्म प्रश्न उठ्दा
गृहमन्त्री कहिले मौखिक त कहिले लिखित निर्देशन दिँदै चाँडोभन्दा चाँडो पक्राउ गर्ने बताउँदै आएका छन्। किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ। तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कयौँ ठाउँहरू हल्लिएका छन्। तर म विश्वास दिलाउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ, समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ। मन्त्री लामिछानेले कोइरीलाई पक्राउ गर्न प्रक्रिया अगाडि बढाइरहेको दावी गरिरहँदा कोइरी आबद्ध पार्टी तथा सत्ता साझेदार मध्येको सबैभन्दा ठूलो दल नेकपा एमाले भने चुपचाप थियो। लामो समयको मौनता तोड्दै अब भने एमाले संसदको रोस्टमबाटै कोइरीको बचाउमा उभिएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सचिव रघुवीर महासेठले लक्ष्मी पूजाको दिनमा घर घरमा लक्ष्मीको पूजा गरे जस्तै महोत्तरीमा कोइरीको घर घरमा प्रत्येक दिन पूजा हुने गरेको दावी गरे। उनले राजनीतिक गर्ने व्यक्तिलाई आरोप लाग्नु सामान्य भएको बताउँदै कोइरीको बीपी कोइरालादेखि एमाले अध्यक्ष ओलीसँग तुलना गर्न समेत पछि परेनन्। माननीय प्रधानमन्त्रीजीमाथि के मुद्दाहरू लगाइएको थिएन र? देशद्रोहको मुद्दा थियो, हत्या हिंसाको मुद्दा थियो, आतंकवादीको मुद्दा थियो। तर पनि जति नाम म लिएको छु यो देशमा पटक पटक प्रधानमन्त्री बनेर देशलाई अगाडि बढाउनु भएकै हो। त्यसैले अहिले लक्ष्मी महतोलाई अपराधी भन्ने जुन हामीले चर्चा गर्ने गरेका छौँ त्यो नगरौँ। लक्ष्मी महतो पनि यो देशमा प्रधानमन्त्री बन्ने उहाँको अधिकार छ। उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, किनकि उहाँले मान्य हुनुहुन्छ। भोलि पनि मान्य नबन्नु होला त्यो कसैलाई थाहा छैन। प्रहरीको हत्या आरोपमा जनकपुर उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएका व्यक्ति हुन् लक्ष्मी महतो कोइरी। अदालतको आदेशपछि फरार रहेका कोइरीले वारेसनामा मार्फत उम्मेदवारी दर्ता गराएका थिए। निर्वाचन जितेपछि मात्र विजय जुलुसमा सामेल भएका उनी सांसदको शपथ लिन संसदमा हाजिर भएका थिए। प्रधानमन्त्रीलाई विश्वासको मत दिइन समेत उपस्थित भएका कोइरी अहिले फेरि फरार छन्। कोइरी जसपामा रहेको बेला योभन्दा अघिल्लो नेपाली कांग्रेस नेतृत्वको सरकारले विभूषण दिने नै निर्णय गरेको थियो। भलै उनलाई विभूषण दिने निर्णय वर्तमान सरकारले हालसालै खारेज गरेको छ। तर सरकारको प्रमुख घटक एमाले संसदमै कोइरीको बचाउ गर्नुले अपराधको संरक्षणमा दलहरू कुन हदसम्म जान सक्छन् भन्ने स्पष्ट देखिएको छ। क्यामेरामा रिकेश सिंहका साथ शिखा श्रेष्ठ र अङ्गराज नौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। ज्यान मुद्दाका फरार अभियुक्त पक्राउ गर्न राजनीतिक दल बाधक बनेछ भनेपछि प्रहरीको पहिलो कर्तव्य हो त्यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याउनु। तर प्रहरी पंक्तिमा पनि सीमित राजनीतिज्ञको प्रिय बन्ने होडबाजी छ। प्रहरीले चाहेमा समुद्र पारीबाट पनि अपराधीलाई पक्राउ गरेर कारबाही गरेका थुप्रै उदाहरण छन्। तर राजनीतिक दलको संरक्षण पाएका अपराधीलाई नै सलाम ठोकेर बस्ने प्रहरीले किन पक्राउ गर्ने हिम्मत राख्दैन भनेर हामीले पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ललाई सोधेका छौँ। पोलिटिकल लेभलमा यसले राजनीतिक खेल बनाइरहेछन् भनेपछि प्रहरीले चाहिँ समात्नुपर्छ यसलाई। किन योभन्दा पहिला पनि कतिवटा घटनाहरू छन् नि, राजनीतिकहरूले तपाईँको संरक्षण गर्दा पनि तपाईँको विभागले अगाडि बढेर तपाईँको अनुसन्धान अगाडि बढाएको छ र तपाईँको त्यस्ता पोलिटिकल अभियुक्तहरूले समातेर भित्र हालेका छन्। भित्र पनि छन्, अहिले पनि मन्त्री तहका मान्छेहरूमाथि पनि मुद्दा चलेको छ। त्यसले गर्दा अब यो जुन राजनीतिक तमासा भइरहेछ त्यो तमासामा छोडे एक साइडमा हटाएर जे हुन्छ मेरो हिसाबले त त्यही हो। प्रहरी जुन छ नि तपाईँको प्रहरीका जुन निकायहरू छन् उनीहरू अगाडि बढेर समातेर उहाँलाई चाहिँ जुन अदालती कारवाही छ त्यसमा चाहिँ हालिदिने। भोलि दिन अदालत जे गर्छ होइन, त्यो निर्णय गर्ने त अदालतको जिम्मा हो नि त। अदालतले निर्णय गर्छ, जे हुन्छ त्यो पछि सबैले स्वीकार गर्छन् त्यो कुरा। राजनीतिक दबावमा प्रहरीले चाहिँ समातिरहेको छैन। र अर्को मैले योभन्दा पहिला भनेको छु तपाईँको यसले राजनीतिकहरूलाई के पनि असर गर्दैन, उनीहरूको राजनीतिक करियरमा के असर गर्दैन। यस्ता बदमासीहरू उनीहरूले गइरहेका छन् र गर्छन् पनि भविष्यमा। तर के भन्यो तपाईँको प्रहरीमाथि जुन यस्ता दागहरू पऱ्यो भने विश्वसनीयता गुमाउँछ प्रहरीले र धेरै प्रश्न चिन्हहरू खडा हुन्छन्। त्यसले गर्दा के भनेपछि तपाईँको आफ्नो साग जोगाउनुको लागि पनि जहाँबाट हुन्छ यस्ता मान्छेले चाहिँ समातेर तपाईँको उसमा बुझाइदिनुपर्छ। र अर्को कुरा यहाँ के आइरहेछ भनेपछि संसद चलेको बेला मान्यलाई समात्न पाइन्न भन्ने कुरा पनि आइरहेछ। समात्न पाइन्छ, संसद चलेको बेला मान्यलाई समात्न पाइन्छ, संसदबाट आदेश लिनु पर्दैन, समातेपछि जानकारी गराइदिनु हो संसदलाई। र योभन्दा पहिला पनि यस्ता घटनाहरू भएको छन्। त्यसले गर्दा के छ भनेपछि तपाईँको प्रहरीले आफ्नो दाउ जोगाउनु पनि अगाडि बढेर समात्नुपर्छ।
अदालतले कैद जरिवाना तोकेका सजाय भुक्तान गर्नुपर्ने अपराधी र अभियुक्तहरू प्रहरीकै संरक्षणमा प्रहरीकै वरिपरि घुमिरहेकै छन्। चाहे ती मधेस आन्दोलनका बेला सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या सम्बन्धी मुद्दामा उच्च अदालतबाट थुनामा राख्न आदेश सुनाइएका लक्ष्मी महतो कोइरी हुन् वा टिकापुर हत्याकाण्डमा उच्च अदालत दिपायलबाट जन्मकैद र ज्यान मार्ने उद्योगमा थप 5 वर्ष कैद सजाय सुनाइएका लक्ष्मण चौधरी थारू हुन्। उनीहरू लगायत थुप्रै यस्ता अभियुक्त निर्वाध घुमिरहेकै छन्। पक्राउ गर्न गृहमन्त्री आदेश दिन्छन्, तर गृहमन्त्रीकै अगाडि खुलेआम उनीहरू भेटघाटका लागि प्रधानमन्त्री निवास पुग्छन्। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावल, नागरिक उन्मुक्तिका प्रमुख सचेतक लक्ष्मण किशोर चौधरीसँगै लक्ष्मण थारू पनि पुगे। प्रधानमन्त्रीसँगको भेटघाटपछि उनीहरूले सामूहिक तस्बिर खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गर्न पनि भ्याए। लक्ष्मण थारू प्रहरीको फरार सूचीमा रहेका अभियुक्त हुन्। उनलाई 2072 भदौ 7 गते टिकापुरमा भएको विभत्स हत्याकाण्डमा दोषी ठहर गर्दै उच्च अदालत दिपायलले 20 वर्ष जन्मकैद र ज्यान मार्ने उद्योगमा थप 5 वर्ष कैद सजाय सुनाएको थियो। मुख्य आरोपी रेशमलाल चौधरी, लक्ष्मण चौधरी थारू सहित 58 जना विरुद्ध कैलाली प्रहरीले कर्तव्य ज्यान डाका चोरी तथा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दायर गरेको थियो। रेशमलाल चौधरी जन्मकैदको सजाय भोगिरहेकै छन्, तर सोही घटनामा जन्मकैदको सजाय सुनाइएका लक्ष्मण भने खुलेआम घुमिरहेका छन्। कहिले माओवादी, कहिले मधेसी जनाधिकार फोरम र पछिल्लो पटक नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका उनले कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी समेत दिएका थिए। अदालतले दोषी ठहर गरेका व्यक्ति नै उम्मेद्वार बनेको उजुरी परेपछि उम्मेदवारी रद्द गरिएको थियो। अहिले उनी नागरिक उन्मुक्ति पार्टीको फेरो समाएर निर्वाध घुमिरहेका छन्। फरार अभियुक्त पक्राउ गरेरै छाड्छौं भन्ने प्रहरी निरीह देखिएको छ। फैसला कार्यान्वयन इकाइबाट जुन हिसाबको फरार रहेका अभियुक्तहरूको सन्दर्भमा विशेष निर्देशन दिएको छौँ। एउटा अभियानको रूपमा सम्पूर्ण जिल्ला प्रमुख डिएसपी साहब, एसपी साहबहरूले उहाँले चाहिँ त्यसमा कडाइका साथ नियन्त्रणमा लिने भन्ने निर्देशन दिएको छु। उच्च अदालत दिपायलको तहसिल लगत नम्बर 1913 अनुसार लक्ष्मण चौधरीले 21 वर्ष 6 महिना 2 दिन कैद भुक्तान गर्न बाँकी छ। तर उनी अदालतको फैसलाको उल्लङ्घन मात्रै गरिरहेका छैनन्, कानुनी राज्यको उपहास हुने गरी कहिले प्रधानमन्त्रीलाई त कहिले अन्य दलका शीर्ष नेताहरू भेटिरहेका छन्। राजनीतिक दबावमा परेको प्रहरी निरीह देखिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीका अनुसार कैलालीमा मात्रै विभिन्न अपराधमा संलग्न 1738 अभियुक्त फरार छन्। ग्यालेक्सी फोकेका लागि धनगढीबाट हिक्मत रावल र ईश्वर जयसीको रिपोर्ट। अपराधको कुनै दल, जाति वा वर्ग नहुनुपर्ने हो। कानुन सबैका हकमा सरोबरी लागू हुनुपर्ने हो। तर यहाँ कुनै राजनीतिक शक्तिको ओत छ भने जस्तासुकै अपराधमा पनि छुट पाइन्छ भन्ने सन्देश सर्वोच्च जनप्रतिनिधिमूलक थलोबाटै दिइँदैछ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डलमा बसेर संघीयता र लोकतान्त्रिक गणतन्त्र विरोधी प्रचार नगर्न चेतावनी दिएका छन्। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिको प्रतिवेदनमाथि राष्ट्रिय सभामा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले सरकारमा बसेर कसैले संघीयता र गणतन्त्र विरोधी विचार व्यक्त गरे स्पष्टीकरणको विषय हुने बताएका छन्। प्रदेशमा ठूलो मन्त्री परिषद बनाउँदा संघीयता विरोधीहरूले प्रश्न उठाउने अवसर पाएको भन्दै दाहालले मन्त्रालयको संख्या प्रदेश सभा सदस्यको 10% भन्दा बढ्न नदिने पनि बताए। सत्ता साझेदार दलबीच मन्त्रालय घटाउने विषयमा सहमति भइसकेकाले अब प्रदेशलाई अधिकार सम्पन्न बनाउने ऐनहरू जारी गर्ने र विकासका काम अघि बढाउने दाहालको भनाइ छ। गण्डकी प्रदेश मन्त्री परिषदले पूर्णता पाएको छ। आज मुख्यमन्त्री खगराज अधिकारीले 3 जना मन्त्री थप गरी मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। यसअघि नियुक्त भएका मन्त्रीहरूको पनि जिम्मेवारी तोकिएको छ। आज नियुक्त भएका मन्त्रीहरूमा एमालेका रोशन गाहा मगर, वेदबहादुर गुरुङ र माओवादीका रेशम जुगजाली छन्। गाहा मगरलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालय, जुगजालीलाई उद्योग पर्यटन वन तथा वातावरण र वेदबहादुर गुरुङलाई कृषि तथा जलस्रोत मन्त्रालयको जिम्मा दिएको छ। यसअघि बिना विभागीय मन्त्री रहेका सीता सुन्दासलाई आर्थिक मामिला र आन्तरिक मामिला तथा कानुन, हरिबहादुर चुमानलाई भौतिक पूर्वाधार तथा यातायात र पञ्चराम तमुलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ।
मन्त्री परिषद विस्तार गर्न नसकेको मध्य प्रदेश सरकारमा लोकतान्त्रिक समाजवादी पार्टीलाई सहभागी नगराउने निर्णय भएको छ। आज बसेको सत्ता गठबन्धनको बैठकले लोसपालाई तत्काल सरकारमा सहभागी नगराउने निर्णय गरेको हो। संघीय संसदमा सभामुख र उपसभामुख निर्वाचनमा लोसपाले विपक्षी गठबन्धनलाई सहयोग गरेको कारण प्रदेश सरकारमा सहभागी गराउन नसकिने सत्ता गठबन्धनको भनाइ छ। यस्तै आगामी 3 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिने पनि बैठकले निर्णय गरेको छ। अहिलेसम्मको छलफलमा माओवादीले 1, जनमतले 2, जसपाले 3 र एमाले 4 मन्त्रालय पाउने गरी सहमति बनेको छ। जसपाका सरोज कुमार यादव पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनले 29 गते बिना विभागीय सहित 4 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। बागमती प्रदेशमा 3 मन्त्रालय खारेज हुने भएको छ। प्रदेशका प्रमुख सचिव मुकुन्द प्रसाद निरौला नेतृत्वको अध्ययन समितिले मुख्यमन्त्री शालिग्राम जमकट्टेललाई 3 मन्त्रालय खारेज गर्न सिफारिस गरेको हो। बागमतीमा अहिले 14वटा मन्त्रालय छन्। समितिले भूमि व्यवस्था, सहकारी तथा गरिबी मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र संस्कृति तथा पर्यटन मन्त्रालयलाई अन्य मन्त्रालयसँग गाभ्न सुझाएको हो। मुख्यमन्त्री जमकट्टेलले मन्त्रालय संख्या घटाउन अध्ययन समिति गठन गर्ने पहिलो निर्णय गरेका थिए। प्रतिनिधि सभाको नियमावली मस्यौदा गर्न प्रतिनिधि सभाले 21 सदस्यीय समिति गठन गरेको छ। प्रतिनिधि सभाको नियमावली मस्यौदा समिति गठन सम्बन्धी प्रस्ताव मंगलबारको प्रतिनिधि सभा बैठकले सर्वसम्मतले पारित गरेको हो। समितिमा सांसद चित्रबहादुर केसी, अनिता देवी, अमरेश कुमार सिंह, गंगाधर चौधरी, जीवन परियार, दिलेन्द्र प्रसाद बडू, नागिना यादव, प्रकाश वाला, प्रदीप यादव, प्रेम सुवाल, महेश बर्तौला, रमेश लेखक, लीलानाथ श्रेष्ठ, विद्या भट्टराई रहेका छन्। त्यस्तै शक्ति बस्नेत, सर्वेन्द्रनाथ शुक्ल, सीता गुरुङ, सुभाष चन्द्र नेवाङ, सोभिता गौतम, हितराज पाण्डे र ज्ञान बहादुर शाही सदस्य छन्। प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम गर्न र समिति गठन, कारबाही र प्रतिनिधि सभा समितिको कार्यविधि नियमित गर्न र प्रतिनिधि सभाको अन्य कार्यमा सहजता ल्याउन आवश्यक भएकाले सो मस्यौदा समिति गठन गरिएको हो। समितिको सभापति समिति आफैले चयन गर्नेछ। समितिलाई 15 दिनको समय तोकिएको छ। सुदूरपश्चिमका पहाडी क्षेत्रमा एकातिर पानी र हिउँको वर्षा भइरहेको छ, अर्कोतिर भूकम्पले घरमा बस्न नसकिने भएको छ। कठ्याङ्ग्रिदो जाडो पालमुनि काट्नुपर्ने भएपछि के हाल होला? थप विवरण स्मृति मल्लबाट। मंगलबार दिउँसो 2:43 जाँदा बाजुराको हिमालीमाली गाउँपालिकाको बिछ्या क्षेत्रलाई केन्द्र बनाएर 5.9 म्याग्निट्युडको भूकम्प गएको छ। सुदूरपश्चिमसहित कर्णाली प्रदेश र भारतको नयाँ दिल्लीसम्म धक्का महसुस गरिएको छ। भूकम्पका कारण बाजुराको गौमूल गाउँपालिकाको जंगल जुरेली भन्ने भिरमा घाँस काट्न गएकी जमुना रोकायाको भिर माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गएको छ। कार्तिकेता पटक पटक भूकम्प जान थालेपछि सुदूरपश्चिमवासी त्रसित बनेका छन्। कार्तिक 22 गते राति 9:07 डोटीको दिपाललाई केन्द्र बनाएर 5.7 रेक्टर स्केलको भूकम्प गयो। त्यसै दिन राति 2:12 खप्तड राष्ट्रिय निकुञ्ज क्षेत्रलाई केन्द्र बनाएर 6.6 रेक्टरको भूकम्प जाँदा डोटीको पूर्वी चौकी गाउँपालिकाका 6 जनाले ज्यान गुमाए, 12 जना घाइते भए। बजाङ, डोटी, बाजुरा, अछाम लगायत जिल्लाका 450 घरमा पूर्ण क्षति पुग्यो भने 1300 भन्दा बढी घरमा आंशिक क्षति पुग्यो। त्यस यता पनि नियमित जसो परकम्प गइरहेको छ। मंगलबार दिउँसो 2:43 गएको 5.9 म्याग्निट्युडको भूकम्पले स्थानीय त्रसित बनेका छन्। त्यहाँ कविला बहेका थिए, छोरा छोरी बहेका 6-7 जना बहेका। त्यसरी आयो र भित्र चालियौँ, मर्ने दुःख जाइ बाँच्यौँ, तानी बाहिर आयौँ। जहरी पनि हुँदो बाहाई पनि बस्ने घर छैन, हामी पनि जहरी पनि हरिदिनु, केही रोजगारी छैन, केही छैन। जहरी पनि हरिदिनु, मिलाइदिनु, बाहाई पनि बस्ने ठाउँ छैन। भित्रबाट बच्चाको तानी आने त्यो हङले त्यो भित्र त्यो यही चालियो, त्यसै रुवा बाही हरे हो। बा छोरो कहाँ गयो भने रुवा बाही हरि निक्ने कोही पनि छैन। जहरी पनि हामी पनि कहाँ जाने हो, कहाँ बस्ने हो, कोही खाउँ भने माना नै भने जहर टालो नै भने जहर घर आएन, कहीँ ठाउँ आएन, कहीँ नै कहीँ जहाँ बने पनि सामान राखो भने पनि ठाउँ आएन। कोही का घर अब्बा जाउँ, हामी छोराछोरी कोही का घर अब्बायौँ। कहाँ हुनुहुन्थ्यो त्यो भूकम्प आउने?
भित्र हिँड्यौँ छोराछोरी पनि हब्बै भित्र हिँड्यौँ त्यहाँ तानी मर्न बाँच्न दुहाधरी तान्दै बाहिरी फाल्दै भित्रै धोकेली उडा पुडा पढ्यौँ त्यहाँ। भूकम्पमा परि बाजुराको गौमूल गाउँपालिका बस्ने जमुना रोकायाको ज्यान गएको छ। गौमूलमै पहिरो जाँदा 40 भेडा पुरिएर मरेका छन्। त्यस्तै बाजुरामा 25 घर र बजाङको सदरमुकाम चैनपुरमा रहेको सशस्त्र प्रहरीले प्रयोग गर्दै आएको भवन र सन्तोष प्लाजामा क्षति पुगेको छ। भूकम्प प्रभावित क्षेत्रमा तत्काल उद्धार कार्यमा प्रहरी परिचालन गरिएकाले क्षतिको पूर्ण विवरण आउन अझै केही समय लाग्ने सुदूरपश्चिम प्रदेश प्रहरीले जनाएको छ। भूकम्पपछि त्रसित बनेका जनता घर छोडेर खुला आकाशमुनि पाल टाँगेर बस्न बाध्य छन्। तर सोमबारदेखि सुदूरपश्चिममा निरन्तर परिरहेको हिउँदे वर्षा र हिमपातले भूकम्प पीडितलाई रात कहाँ र कसरी काट्ने भन्ने पिरलोले सताउन थालेको छ। बाजुराबाट मदन विक र बजाङबाट रूपक खड्काको सहयोगमा धनगढीबाट ईश्वर जैसीको रिपोर्ट। यसैबीच पश्चिम नेपालमा किन बारम्बार भूकम्पको धक्का गइरहेको छ भनेर हामीले राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूगर्भविद मोनिका झालाई सोधेका छौँ। नेपाल भनेको दुईटा टेक्टोनिक प्लेट्स भन्छ हामीले, इन्डियन प्लेट र युरेसियन प्लेटको टक्राव क्षेत्र कन्टिनेन्टल कोलाइजन जोनमा पर्दछ भनेपछि पुरै नेपाल भूकम्पीय जोखिम क्षेत्रमा पर्दछ। त्यसमा पनि अब अहिले चाहिँ हामीले चाहिँ पश्चिम नेपालमा फ्रिक्वेन्टली गइराखेको देखिरहेछौँ। यो भनेको चाहिँ अलि मझौला स्केलका भूकम्पहरू मात्र ठुल्ठुला गएका हुन्, नभए त हरेक दिन हाम्रो चाहिँ 10 देखि 12वटा भूकम्प हामीले हाम्रो ल्याबमा डिटेक्ट गर्छौँ। भूकम्प नगएको होइन, तर यो अलि ठुलो स्केलमा होइन रिमार्केबली मान्छेले फिल गर्ने गरी गएको चाहिँ हो। र अर्को कुरा तपाईँले के भन्नुभयो, पश्चिम नेपालको कुरा गर्नुभयो। पश्चिम नेपालमा किन भूकम्पको जोखिम बढी छ भन्छ भने हामी 42 वर्ष भइसक्यो लगभग नेपाल खानी तथा भूगर्भ विभागको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रमा हामी अध्ययन अनुसन्धान 42 वर्षदेखि गर्दैछौँ। र त्यो 42 वर्षदेखि हामीले अध्ययन गर्दाखेरि धेरै थरीका भूकम्प सम्बन्धी अध्ययन अनुसन्धान गरेका छौँ। जस्तै प्यालेसेसमेली भन्छ होइन, हाम्रो हिस्टोरिकल डेटाबाट पनि इन्फर्मेसन लिन्छौँ। अर्को अर्थक्वेक प्रिकर्सर डेटाहरू हेर्छौँ। सबै अध्ययन अनुसन्धानले के देखाएको छ भने त्यहाँ पश्चिम नेपालमा चाहिँ ठुलो सेस्मिक ग्याप देखाएको छ। सेस्मिक ग्याप देखिने बित्तिकै त्यहाँ चाहिँ ठुलो भूकम्प जाने सम्भावित क्षेत्रमा हामी त्यसलाई राखेका छौँ। र त्यहाँ अहिले गएको भूकम्पहरू ठुलो भूकम्प होइनन्, योभन्दा धेरै ठुला भूकम्पहरू जान सक्ने सम्भावना बोकेको ठाउँ हो त्यो। अहिले गएका मझौला स्केलका भूकम्पहरू हुन् र यसले चाहिँ त्यहाँको भनौँ न त्यहाँको हुनुपर्ने विपदको जुन सम्भावना छ त्यो टाढेको अझै छैन। अझै हामी चाहिँ हाई अलर्ट मोडमा बस्नुपर्छ र हाम्रो नीति नियम कार्यक्रमहरू बनाउँदाखेरि हामीले चाहिँ पश्चिम नेपाललाई चाहिँ भूकम्पीय जोखिम क्षेत्र भनेर घोषणा गरेर नै त्यो हिसाबले काम गर्नुपर्ने देखिन्छ। सानो सानो धक्काले विपद पैदा गर्ने भन्ने त कस्तो हुन्छ भने हाम्रो दुईटै प्लेट मुभ, जस्तै इन्डियन प्लेट मुभ भइरहेछ होइन, हरेक वर्ष हाम्रो एभरेजमा 4 सेन्टिमिटर, कतै 10 सेन्टिमिटर पनि मुभ भइरहेछ। एभरेजमा 4 सेन्टिमिटर मुभ हुन्छ। त्यसमध्ये 2 सेन्टिमिटर चाहिँ क्रिपिङ भएर तल जमिनमुनि घुस्छ र 2 सेन्टिमिटरले ठेलिराखेको छ अर्को प्लेटलाई। भनेपछि यो कन्टिन्युस पुसले गर्दाखेरि स्ट्रेस डेभलप हुन्छ र त्यो स्ट्रेस जब रकले थेक्न सक्दैन भाँचिन्छ र भूकम्प जान्छ। साना साना भूकम्प जानु भनेको नेचुरल हो, त्यसलाई चाहिँ त्यति ठुलो विपदको रूपमा हामीले लिनु हुँदैन। तर हाम्रो अध्ययन अनुसन्धानले देखाएको हिसाबले चाहिँ पश्चिम नेपालमा ठुलो भूकम्प जान सक्ने क्षमता भएको छ, सम्भावना भएको क्षेत्र भएको भएर त्यता चाहिँ हामीले अलिकति बढी अध्ययन अनुसन्धान, अलिकति कार्यक्रमहरू त्यो भूकम्प विपद जोखिम न्यूनीकरण कसरी गर्ने त्यो सम्बन्धी चाहिँ पश्चिम नेपालमा चाहिँ अलि बढी गर्नुपर्ने देखिन्छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी जिल्लामा वर्षा र हिमाली जिल्लामा बाक्लो हिमपात भएको छ। वर्षात र हिमपातपछि यस भेगमा चिसो बढेको छ। चिसोका कारण जनजीवन प्रभावित बने पनि लामो खडेरीपछि पानी र हिमपात हुँदा किसान भने दङ्ग परेका छन्। विमानस्थलहरू हिउँले ढाकिएका छन्। विद्यालय बन्द गर्नु परेको छ। चिसोबाट बच्न मानिसहरू दिनभर आगो तापेर बसेका छन्। कर्णाली प्रदेशका पहाडी जिल्लाहरूमा वर्षासँगै हिमाली जिल्लाहरूमा बाक्लो हिमपात भएको छ। बर्सातका कारण सुर्खेत, दैलेख, जाजरकोट लगायतका जिल्लाहरूमा अत्यधिक चिसो बढेको छ भने हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोटमा गैरातीदेखि लगातारको हिमपातले जनजीवन कष्टकर बनेको छ। हिमपातसँगै चिसोले बालबालिका, वृद्ध र काममा निस्कने व्यक्ति बढी प्रभावित भएका छन्। बाक्लो हिमपातले हिमाली जिल्लाहरूमा शैक्षिक संस्था, सरकारी कार्यालयहरूको कामकाज समेत प्रभावित बन्न पुगेको छ। हिमाली जिल्लाहरूका विमानस्थलहरू समेत बन्द भएका छन्। चिसो अत्यधिक बढेको ठाउँमा विद्यालय खुल्न मुस्किल हुने पालिका स्तरीय शैक्षिक इकाइहरूले बताएका छन्। नियमित रूपमा पानी परेका कारण हिमाली जिल्लाहरूमा यातायात सेवा समेत प्रभावित भएको छ। लामो प्रतीक्षापछिको हिमपात र खडेरीले उजाड मरुभूमि बनेको जमिन हरियाली बन्ने आशामा मुगुवासीले यसपटकको हिमपातलाई
हृदयदेखि स्वागत गरेका छन्। जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका अनुसार सबैभन्दा बढी हुम्ला र मुगुको उच्च भागमा 2 फिट र सदरमुकाम आसपासमा आधा फिटभन्दा बढी हिमपात भइरहेको जनाएको छ। जस्तै कर्णालीका डोल्पा, जुम्ला, कालीकोटमा समेत हिमपात भइरहेको छ। हिमपातका कारण हुम्ला, जुम्ला, डोल्पा, मुगुका बासिन्दाहरूलाई घरबाट बाहिर निस्कनै समस्या भइरहेको छ। हिमपातसहित अत्यधिक चिसो बढेपछि कर्णालीको रारा, सेफुक्सुन्डो लगायतका ठाउँ घुम्न आएका आन्तरिक तथा बाहिरी पर्यटकहरू समेत अलपत्र परेका छन्। दैनिक सामान आपूर्तिमा पनि समस्या हुने देखिएको छ। चिसो अत्यधिक बढेको ठाउँमा विद्यालय खुल्न मुस्किल हुने पालिका स्तरीय शिक्षा इकाइहरूले बताएका छन् भने वर्षासँगै हिमपात सुरु भएपछि किसानहरू भने हर्षित भएका छन्। खडेरीका कारण हिउँदे बाली सुक्न लागेका बेला लामो समयपछि वर्षा र हिमपात भएपछि गहुँ, जहुँ, कोदो, चिनु, फापर लगायतका कात्तिके बाली सप्रिने भन्दै किसानहरू खुसी भएका छन्। राम्रो गर्छ कि के गर्छ, यही पनि हिउँले पनि पानी रसाइकन अनि गुँ बारी पनि हुँदो छ कि छैन भन्ने आश त केही छैन, तर अलिअलि आस्था लागेकै छ। हिउँदमा गुँ हुन्छन्, जौ हुन्छन्, सागसब्जी हुन्छन्। अहिले हिउँ आयो भने जग्गा कुँदै हुन्छ, भिज्छ, सफा गरिकन अनि आथा जान्छ, मैल लाग्छ, गुँ फदान्छ। गहुँ भयो, अब यो जौ भयो, त्यो बोया थियौँ, अब अलिअलि त्यही होला। अब के गर्नु, अब जाडो छ, भाइरस सिजनमा आउँछ, सामान पनि अब कत्रो टाढाबाट ल्याउँछ, खाने चारो पनि सकियो, के गर्ने। अब सानो बच्चाहरू हुँदाखेरि स्कुलमा कसरी पठाउने, हिउँमा कहीँ लड्या भने पनि उस्तै, हिउँदा दबियो भने उस्तै, मुनबाटी दाउरा ल्याउनु पनि गाह्रो, अनि भेडा बाख्रा गरिया मन्ठन पनि साह्रै गाह्रो हुँदैन। तर यो हिउँ आइरहेछ, खिर्सु मरला बाली केही सपाट छ भन्ने आशा लागिरहेछ। गुँ हबडन्छन्। पश्चिमी वायुको प्रभावका कारण देशका धेरै ठाउँहरूको मौसम बदली भएको छ भने हिमाली र केही उच्च पहाडी क्षेत्रहरूमा हिमपात भइरहेको र पश्चिमी वायुको प्रभावका कारण अब जाडो झन बढ्ने जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले अनुमान गरेको छ। यो प्रणालीका कारण केही दिनसम्म अझै मौसम बदली हुने जनाएको छ। क्यामेरामा विकास खत्रीका साथ मुगु सहकर्मी कमल विक, जुम्ला मोहन विक्रम साई, डोल्पा टेक साईका साथमा सुदीप पुरी, ग्यालेक्सी 4K, सुर्खेत। घरमा बस्न नसकिने अवस्था भएका परिवारलाई जाडो र यस मौसममा हुन सक्ने स्वास्थ्य समस्याबाट जोगाउन तिनै तहका सरकारको ध्यान जानुपर्छ। होइन भने भूकम्प र हिमपातको दोहोरो मारले अरू धेरै जनधनको क्षति हुन सक्नेछ। अब केही न्युज संक्षेपमा। सौन्दर्य प्रतियोगिताका सहभागीमाथि यौन हिंसा गरेको अभियोग लागेका ग्लोबल कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको छ। मङ्गलबार न्यायाधीश दीपक ढकालको एकल इजलासले पाण्डेलाई मानव बेचबिखन र बाल यौन दुरुपयोग गरी 2 मुद्दामा दोषी ठहर गरेको अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिए। बाल यौन दुरुपयोगमा 6 महिना कैद र 5,000 रुपियाँ जरिवाना र 50,000 रुपियाँ क्षतिपूर्ति भराउने फैसला भएको छ। त्यस्तै मानव बेचबिखनको मुद्दामा उनलाई दोषी ठहर गरे पनि सजाय निर्धारणका लागि माघ 23 गते बेग्लै सुनवाई हुनेछ। 9 वर्षअघि भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगी एक सहभागीले सक्सेस पार्टीको बहानामा होटलमा बोलाएर यौन हिंसा गरेको कुरा सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि पाण्डेलाई प्रहरीले गत जेठ 7 गते पक्राउ गरेको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले नेपालको कानुनले नै भ्रष्टाचारलाई प्रोत्साहन गरेको जिकिर गरेका छन्। आज गृह जिल्ला नवलपरासी पश्चिम पुगेका मन्त्री प्रधानले मल खरिदमा पनि ऐनले नै सीमित व्यक्तिलाई भ्रष्टाचार गर्ने छुट दिएको टिप्पणी गरे। अब यस्ता कानुनको छिद्र अन्त्य हुने उनको भनाइ छ। रेशम चौधरी रिहाईको विषयमा पत्रकारहरूले सोधेको प्रश्नमा मन्त्री प्रधानले आफू विधिको शासनमा विश्वास गर्ने भएकाले सोही अनुसार कदम चाल्ने बताए। पश्चिमी सैन्य संगठन नेटोको सदस्यताका लागि टर्कीले स्विडेनलाई समर्थन नगर्ने भएको छ। स्विडेनको राजधानी स्टकहोम स्थित आफ्नो दूतावास अगाडि मुस्लिमको पवित्र धर्मग्रन्थ कुरान जलाएको घटनापछि टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्डोआनले यसअघिको निर्णयमा पुनर्विचार गर्ने बताएका हुन्। यो सँगै स्विडेनको नेटो सदस्यता अन्योलमा परेको छ। स्टकहोममा भएको विरोध प्रदर्शनमा
डेनिस चरमपन्थी राजनीतिक दलको नेतृत्वमा कुरान जलाइएको थियो। राष्ट्रपति एर्दोआनले स्विडेनलाई ईश्वरको अपमान गर्न अनुमति दिनेको नेटो सदस्यताका लागि टर्कीको सहयोगको अपेक्षा नगर्न भनेका छन्। युक्रेनमा रुसले आक्रमण गरे पनि सैन्य तटस्थताको नीति अपनाउँदै आएका स्विडेन र फिनल्यान्डले नेटो सदस्यताका लागि आवेदन दिएका थिए, जसमा टर्की र हंगेरीले मात्रै समर्थन जनाउन बाँकी छ। यसअघि टर्कीले यी दुई देशको आवेदनलाई अनुमोदन गर्ने बताएको थियो। हंगेरीले स्विडेन र फिनल्यान्डको सदस्यता प्रस्तावलाई आगामी महिना संसदबाट अनुमोदन गराउने बताएको छ। सबै सदस्यको समर्थन नहुँदासम्म नेटोमा नयाँ सदस्य थपिँदैन। अब बाँकी प्रसङ्ग सुनि कार्यालयबाट। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम अन्तर्गतको महाराजगञ्ज क्याम्पसका विद्यार्थी आन्दोलित भएका छन्। क्याम्पसले 160 विद्यार्थीलाई छात्रावासबाट हटाउन खोजेपछि मंगलबार प्रहरी र विद्यार्थी बीच झडप नै भयो। क्याम्पसले छात्रावासको खानेपानी बिजुली काटेपछि विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। क्याम्पसले भने छात्रावासमा अवैधानिक रूपमा बसेका विद्यार्थीलाई हटाउन खोजिएको दाबी गरेको छ। महाराजगञ्ज क्याम्पसमा स्नातक तहको सबै संकायका विद्यार्थी सोमबारदेखि आन्दोलित छन्। पढ्ने विद्यार्थीलाई थप सहज होस् भनेर सेवा सुविधा थप्नुपर्नेमा क्याम्पसले पानी बिजुली समेत काटेर होस्टलबाट हट्न भनेपछि विद्यार्थी आन्दोलित भएका हुन्। उनीहरूले क्याम्पस प्रशासनमा सोमबार ताला लगाएका थिए। मंगलबार आईओएममा पनि ताला लगाउन खोजेपछि विद्यार्थी र सुरक्षाकर्मी बीच झडप भएको थियो। त्यस क्रममा केही विद्यार्थी घाइते भए। क्याम्पससँग 243 विद्यार्थी बस्न मिल्ने करिब 50 वर्ष पुराना 3वटा भवन छन्। क्याम्पसले 4 वर्ष अघि 64 जना बस्न मिल्ने 2वटा भवन बनाएको थियो। भवन बनिसक्दा समेत विद्यार्थीलाई बस्न नदिएपछि विद्यार्थीले आफै ताला खोलेर नयाँ भवनमा बस्न सुरु गरे। 6 महिनादेखि नयाँ भवनमा बसिरहेका विद्यार्थीलाई क्याम्पसले हट्न भने पनि विद्यार्थी मानेनन्। अब यहाँ हामी धेरैजसो छात्रवृत्तिमा पढिरहेका विद्यार्थी हौँ। हामी धेरैजसोले महिनाको 20,000 घरबाट मगाउन सक्दैनौँ। उहाँहरू डी र ई ब्लकमा बस्दै अब प्रशासनले नसकेपछि हामीले ताला फोरेरै बस्यौँ। एबिसीमा चाहिँ कस्तो छ भन्दा लगभग 240 जनाको लागि सिट छ, तर होस्टेल प्रशासन यति निकम्मा भयो कि उसले 80 जना समेत भर्ना गर्न सकेको छैन। नाम लिस्ट पनि निकाल्दैन। विद्यार्थीहरूलाई नाम लिस्ट निकालेर भर्ना गर्न दिने मौका समेत दिएको छैन। पुरानो नयाँ 2टा बिल्डिङमा पनि हामीहरूले आफै विद्रोह गरेर बस्यौँ र क्याम्पसले अहिले विभिन्न बाहनामा मर्न सम्हार गर्ने तिमीहरू निस्क भनिरहेछ। 4 वर्षसम्म हामीले खाली छोडेको हो त। 4 वर्षसम्म उसले किन मर्न सम्हार गरेन? बसिरहेका जम्मा हाराहारी 250-300 जना विद्यार्थीलाई पनि यसरी दमन गर्ने। भर्ना भएपछि मात्र विद्यार्थीले होस्टल प्रयोग गर्न पाउँछन्। हाल होस्टलमा बसिरहेका 243 विद्यार्थी मध्ये 80 जना मात्र भर्ना भएर बसेको क्याम्पसको भनाइ छ। महाराजगञ्ज क्याम्पसले प्रक्रिया मिलाएर होस्टलमा विद्यार्थीको व्यवस्थापन नगर्दा समस्या उब्जिएको विद्यार्थी नै बताउँछन्। विद्यार्थीको संख्या बढाउने तर पूर्वाधार नथपिएपछि समस्या उत्पन्न भएको क्याम्पस प्रशासन बताउँछ। एमबीबीएसमा 75 विद्यार्थीलाई पढाउँदै आएको क्याम्पसलाई चिकित्सा शिक्षा आयोगले 100 सिट बनाएपछि विद्यार्थीको चाप बढेको छ। भएका विद्यार्थीलाई प्रक्रिया मिलाएर राख्न खोज्दा उनीहरू आन्दोलित भएको क्याम्पस प्रशासनको दाबी छ। आधिकारिक भर्ना बिना नै वर्षौंदेखि त्यो होस्टेलभित्र बस्ने विद्यार्थीहरूलाई आधिकारिक हिसाबले हामी राख्छौँ, अनधिकृत रूपमा बसेकाहरू निस्किदिनुस् भनेर चाहिँ हामीले आग्रह गर्दाखेरिको परिणति यो तालाबन्दी हो। हाम्रो यो भित्र हाम्रो यो अहिले बनाउनलाई अहिले तत्काल ओभर द नाइट पनि बन्दैन, 1-2 वर्षमा पनि बन्ने कुरा आवश्यक हुँदैन र सबैजनालाई यो पब्लिक इन्स्टिट्युट हो, सबैजनालाई होस्टेल दिन सकिँदैन। वर्षौंसम्म प्रक्रिया नमिलाई होस्टल प्रयोग गरिरहेका विद्यार्थीलाई पटक पटक प्रक्रियामा आउन आग्रह गर्दा पनि आन्दोलन हुने गरेको क्याम्पसको भनाइ छ। महाराजगञ्ज क्याम्पसमा स्नातक तहको विभिन्न संकायमा वार्षिक 180 जना विद्यार्थी भर्ना हुन्छन्, तर संरचना भने थपिन सकेको छैन। क्यामेरामा योगेश लामाका साथ प्रगति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। अति भएपछि मानिसले जे पनि गर्न तयार हुन्छ भन्ने उदाहरण आज काठमाडौँको नयाँ बानेश्वरमा देखिएको छ। केही गर्छु भनेर अनेकन प्रयास गर्दा पनि असफलता मात्रै हात लागेपछि इलाम सूर्योदय नगरपालिकाका एक युवकले आफ्नै शरीरमा आगो लगाएर आत्महत्या गर्ने प्रयास गरेका छन्। घटनाले सबैलाई स्तब्ध त बनाएको छ नै, उनै युवकले घटनाअघि लेखेको वक्तव्यले थप गम्भीर बनाइदिएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रिय सभामा सम्बोधन गरेर बाहिरिँदै गर्दा मुख्य सडकमै एक युवाले
आफ्नै शरीरमा आगो लगाए। हतार हतार उनको शरीरमा लागेको आगो निभाएर उनलाई प्रहरीले कीर्तिपुर स्थित वन अस्पताल पुर्यायो। उनको अहिले चिन्ताजनक अवस्थामा उपचार जारी छ। तर उनी आफैलाई मार्ने स्थितिमा कसरी पुगे त? यसले राज्य संयन्त्रमाथि नै गम्भीर प्रश्न उठाएको छ। आफूलाई आगो लगाउन अघि उनले सामाजिक सञ्जाल फेसबुकमा राखेको पोस्टमा झन्झटिलो सरकारी कार्यशैली, भ्रष्ट कर्मचारी तन्त्र, महँगो बैंकिङ प्रणाली अनि ठगी तन्त्रको तस्बिर उदाङ्गो पारिदिएको छ। स्वदेशमै केही गर्छु भनेर लाग्दा भर्थेको साटो जताततैबाट धोका मात्र भएको उनको गुनासो छ। कृषि उद्यममा लाग्दा हरेक ठाउँमा हन्डर मात्रै खाएको दुखेसो उनले सामाजिक सञ्जालमा पोखेका छन्। ठुला उद्योगदेखि माटहरूले समयमा भुक्तानी नदिएको र नोक्सानीको भागीदार आफूलाई बनाउँदा ऋणको जालोबाट उम्कनै नसक्ने गरी फसेको उनले राखेको पोस्टमा उल्लेख छ। बिग मार्टदेखि बाटपटेनी साथी मार्ट लगायतले भुक्तानी नदिएर आफूलाई डुबाएको उनको आरोप छ। उत्पादन गरेको घिउ बेच्न खोज्दा डाबर नेपालका कर्मचारीले कमिसन मागेको पनि उनले उल्लेख गरेका छन्। उधारो बजार र ठुला रिटेलरको हेपाह प्रवृत्तिका कारण आफ्नो व्यवसाय डुबेको उनको गुनासो छ। आफूले पाउनुपर्ने ठाउँबाट पैसा नपाउने तर बैंकको चर्को ब्याज र बढ्दो ऋणको बोझले आफू चरम दबावमा पुगेको उनले लेखेका छन्। व्यवसाय गर्दा लागेको ऋण 60 लाख पुगेको भन्दै उनले तिरेर आफ्ना 2 छोरी र श्रीमतीलाई सघाउन भावुक अपिल समेत गरेका छन्। उनले आफ्नो यो अवस्था आउनुमा राज्य प्रणालीलाई पनि दोष दिएका छन्। प्रणाली नै भ्रष्ट भएका कारण जताततै भ्रष्टाचार मौलाएको र काम गर्नेलाई प्रोत्साहन नहुँदा निराशा छाएको उनको भनाइ छ। उनले स्वदेशमै उद्यम गर्न चाहनेका लागि वातावरण बनाउन 11 बुँदे सुझाव दिएका छन्, जसमा राष्ट्रिय उत्पादनमा भ्याट हटाउनु पर्ने, उधारो सामान लिने अनि उत्पादकलाई कम मुनाफा दिने ठुला घरानाको प्रवृत्ति रोक्नुपर्ने अनि बैंकहरूको ब्याज दर सीमा 7% सीमित गराउन सुझाव दिएका छन्। विवरणमा उनले आफूले पाएको जस्तो हन्डर र शास्ति अरू धेरैले पनि भोगेको भए पनि कोही नबोलेको उल्लेख गरेका छन्। त्यसो त उनले यसअघि पनि आत्महत्याको प्रयास गरेका थिए। त्यसबेला परिवार र आफन्तले उनलाई सम्झाइ बुझाइ गरेर रोकेका थिए। यस्तो अवस्था आउनु सामान्य विषय पक्कै होइन। देशका नागरिकले दिन दहाडै राजधानीकै सडकमा आफैलाई आगो लगाउने स्थिति उत्पन्न हुनुले राज्य प्रणालीमाथि नै प्रश्न उब्जाइदिएको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। एक महिना अघि नै सिङ्गापुरका केही विश्लेषकले सुनको भाव प्रति औंस अर्थात् 31.1 ग्रामको 2500 देखि 4000 अमेरिकी डलर पुग्ने प्रक्षेपण गरेका खबर सार्वजनिक भएका थिए। अमेरिकी डलरको भाव अहिलेकै अवस्थामा रह्यो र सुनको मूल्य साँच्चै 4000 प्रति औंस पुग्यो भने नेपालमा सुनको मूल्य तोलाकै 1,95,000 हाराहारीमा पुग्ने देखिन्छ। यद्यपि 1 वर्षभित्रै सुनको मूल्यमा यो स्तरको वृद्धि आउला भन्ने धेरैको अपेक्षा त छैन, तर सुनको भाव राम्रै महँगिन्छ भन्नेमा संसारभरका ठूला लगानीकर्ता लगभग विश्वस्त देखिएका छन्। अहिले घरेलु बजारमा सुनको मूल्य क्रमशः उकालो लाग्दै नयाँ कीर्तिमान बनाएको छ। 2074 असार 26 गते तोलाको 52,800 रुपैयाँमा झरेको सुनको मूल्य पुनः त्यो बिन्दुमा फर्कन सकेको छैन। रुस युक्रेन युद्ध सुरु भएसँगै विश्वव्यापी रूपमा महँगिएको सुनको भावले गत सालको 25 फागुनमा 1,05,500 रुपैयाँको कीर्तिमान बनाएको थियो। त्यसपछि घट्न थालेको सुनको भाव तोलामा 80,000 सम्म आउला भन्ने अपेक्षा गरियो, तर त्यसो भएन। संसारभर बढ्दो ब्याजदर र अमेरिकाको आक्रामक वित्तीय नीतिले डलरको मूल्यमा उच्च वृद्धि गरायो। गत साल सुनको मूल्य उचाइमा पुग्दा डलरको भाव 123 रुपैयाँ थियो, तर 1 वर्षभित्रै डलरको विनिमय दर 10 रुपैयाँ हाराहारी बढ्न पुग्यो। यसले सुनको भाव पनि अनपेक्षित स्तरमा सस्तिन पाएन र नेपाली बजारमा प्रतितोला सुनको भाव 91,300 भन्दा तल ओर्लिएन। गत असोज 5 पछि सुनको मूल्य 4 महिनामा 15,000 महँगिएको छ। मंगलबार सुनको भाव तोलाको 1,06,300 कायम भयो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको भाव लगातार महँगिने क्रममा छ। नेपालमा कोभिडका कारण लकडाउन भएका बेला अन्तर्राष्ट्रिय बजारमा सुनको भाव कीर्तिमानी उचाइमा पुगेको थियो। त्यसबेला प्रति औंस 2070 डलर पुगे पनि नेपालमा भने लकडाउनका कारण सुनको मूल्य निर्धारण नै भएन। दोस्रो पटक प्रति औंस सुनको भाव 2052 डलर पुग्दा नेपाली बजारमा तोलाको 1,05,000 नागेको थियो।
सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा कसरी तय हुन्छ भन्ने कुराले नेपाली बजारको भावलाई पनि प्रभावित पार्छ। अहिले विश्वभर चरम महँगी र घट्दो लगानीका कारण मानिसहरू सुनमा पैसा खन्याउन थालेका छन्। 100औं वर्षदेखि संसारभर सुनलाई सबैभन्दा विश्वसनीय सम्पत्तिको रूपमा लिने गरिन्छ। यसले पनि मानिसहरू अप्ठ्यारो समयमा सुन किनेर सम्पत्ति सुरक्षित गर्न खोज्छन्। घर जग्गा शेयर बजार जस्ता क्षेत्रमा गरिएको लगानी घाटामा जान सक्छ। नेपालमै पनि नेप्से परिसूचक 3200 अङ्कमा पुग्दा लगानी गर्नेहरू अहिले पनि ठूलो घाटा सहेर बसेका छन्। घर जग्गा पनि व्यापक स्तरमा मूल्य घटाउँदा समेत बिक्री हुन सकेको छैन। तर सुनको भाव अहिले पनि बढिरहेको छ। भारतीय विश्लेषकहरूले पनि 10 ग्राम सुनको भाव 62,000 भारसम्म पुग्ने अनुमान गरेका छन्। यसो भयो भने पनि नेपालमा सुनको मूल्य तोलामा 1,15,000 भन्दा माथि पुग्ने सम्भावना छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाल टी20 लिगको व्यवस्थापनको भूमिकामा रहेका व्यक्तिदेखि खेलाडीसँग सम्पर्क भएको व्यक्ति र खेलाडी नै स्पट फिक्सिङमा संलग्न भएको तथ्य फेला परेको जनाएको छ। विभिन्न व्यक्ति मार्फत 5 खेलाडीलाई आएको प्रस्तावमा 2 खेलाडीले सोही प्रकृतिको खेल खेलेको र 3 खेलाडीले भने अस्वीकार गर्दै आइसिसीको एन्टी करप्सन युनिटलाई जानकारी दिएको पाइएको सिआइबीले जनाएको छ। नेपाल टी20 लिगमा स्पट फिक्सिङका लागि खेलाडीलाई 6 देखि 10 लाख रुपियाँको प्रस्ताव आएको सिआइबीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सहभागी टिमका व्यवस्थापकदेखि प्रतियोगिता आयोजक पदाधिकारी नै खेलाडीलाई नोबल, व्हाइट बल र निर्धारित रन जोड्न प्रस्ताव गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जनाएको छ। सिआइबीको प्रारम्भिक अनुसन्धान अनुसार स्पट फिक्सिङमा 10 जना मध्ये 8 त पदाधिकारी नै संलग्न छन्। अनुसन्धानका क्रममा फ्रेन्चाइज टिमका मालिक को हुन् र खेलाडीलाई दिने पारिश्रमिकको आर्थिक स्रोत के हो भन्ने नखुलेकाले पनि स्रोत जुटाउन पदाधिकारीबाटै फिक्सिङको प्रस्ताव आएको हुन सक्ने सिआइबीको आशंका छ। कुनै पनि टिममा आबद्ध नरहेका पूर्व खेलाडी मेहबुब आलमले 73 स्पोर्ट्सका संस्थापक जतिन आलवालियाकै योजना अनुसार खेलाडीलाई फिक्सिङका लागि प्रस्ताव गरेको पाउनुले पनि मुख्य योजनाकार नै आयोजक रहेको शंका सिआइबीको छ। जतिनको भूमिकाको सम्बन्धमा विशेष गरेर हामीले 2-4वटा चिजहरू यसको लागि अहिले हेरेको अवस्था चाहिँ नेपालमा अहिले जुन हिसाबले जुन अमाउन्टको क्यानले पैसा रिसिभ गरेको छ यो गेम उसको लागि जुन किसिमको कस्ट एनालाइसिस भएको छ प्रत्येक गेमको लागि खेलाडीको लागि र विभिन्न ठाउँमा जति स्पेन्ड भएको छ मिडियाको लागि जति हिसाबको अमाउन्टहरू खर्च भएको छ त्यसको लिगल सोर्सहरू के हुन सक्छन् त्यो लेभलको इन्कम हुन सक्ने अवस्था छ कि छैन। अहिले हामीले एउटा सिधा कुरा उठाएको छौँ एम1एक्स ब्याटको फिनान्सियल क्यापेबिलिटी के हो भन्ने कुरा उसले जस्तो कुराहरू उसले कुनै चिजहरू प्रडक्टहरू सेल गर्न सक्ने नसक्ने उसले त्यो लेभलको पैसा फिनान्सिङ गर्न सक्ने नसक्ने इस्युहरू छन्। सिआइबीले जतिनलाई नै प्रतिवादी बनाउने तयारी गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिताका लागि रणनीतिक र व्यावसायिक साझेदारी गरेको 73 स्पोर्ट्स मुख्य प्रायोजक 1x ब्याट र नेपाली फ्रेन्चाइज टिम विगतमा क्रिकेटसँग आबद्ध पाइँदैनन्। उनीहरूको पारदर्शिता र उत्तरदायित्वको अध्ययन बिना लिगमा सहभागी गराउनु र फिक्सिङ पनि हुनुले क्यानका पदाधिकारी पनि छानबिनको घेराबाट नउम्किने भएका छन्। अनुसन्धानको क्रममा स्पट फिक्सिङको केही लेभलको प्रमाणहरू हामीले सङ्कलन गरिसकेको अवस्थामा यो गेमसँग सम्बन्धित सबैहरू इन्भेस्टिगेसनको उसमा आउँछन्। दायरामा त डेफिनेटली आउने भयो, क्यान आउँछ, त्यसपछि 7 स्टार आउँछ, लगायत अन्य टिमहरू आउलान्, सबै चिजहरू तिनीहरू इन्भेस्टिगेसनको दायरामा आउँछन् र संलग्नता कसको के छ भन्ने कुरा चाहिँ हामी कम्प्लिट फुल इन्भेस्टिगेसन पछि मात्रै हामी यो चाहिँ बनाउन सक्छौँ कि कसको भन्ने कुरा। सोमबार पक्राउ परेका आदिल अन्सारीलाई 2 खेलमा 1 नोबल र 1 वाइड फाल्न प्रस्ताव आएको सिआइबीको अनुसन्धानले देखाएको छ। उनले दुवै खेलमा फिक्सिङको प्रस्ताव अनुसार नै खेलेको देखिन्छ। जनकपुर रोयल्सबाट टी20 लिग खेलेका आदिलले काठमाडौँ नाइट्स विरुद्धको खेलमा एउटा नोबल र 1 वाइड बल फालेका थिए। 12औं ओभरको पहिलो बल नो फालेका उनले लगत्तै अर्को बल वाइड फालेका थिए। फार वेस्ट युनाइटेडको खेलमा 1 ओभर मात्रै बलिङ गरेका उनले काठमाडौँ नाइट्स विरुद्धको अवस्था नै दोहोऱ्याए। सो ओभरमा उनले 1 छक्का र 1 चौका खाएका थिए। त्यसपछि उनले बलिङ गर्ने मौका नै पाएनन्। नेपाली खेलाडी मोहम्मद आदिल आलमलाई एउटा नोबल र एउटा वाइड त्यसको सेकेन्ड बल चाहिँ वाइड फाल्नलाई एप्रोच आएको थियो र उनले खेलेका कम्तीमा 2टा म्याचमा चाहिँ त्यही प्रकारले उनले चाहिँ खेल खेलेको देखिएको छ। अब सिलसिला तरिकाले जुन तरिकाले रिपोर्ट गर्नुपर्ने थियो, रिकगनाइज गर्नुपर्ने, रिजेक्ट गर्नुपर्ने त्यस्तो पनि गरेको देखिँदैन र त्यो कुरा उनले आफ्नो स्वीकारेका पनि छन्। सिआइबीको प्रारम्भिक अनुसन्धानमा 10 जना स्पट फिक्सिङमा संलग्न देखिए पनि
एक खेलाडीसहित 2 नेपाली मात्रै पक्राउ परेका छन्। दुवैलाई अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको छ। एक विदेशी खेलाडीले टिम व्यवस्थापकको निर्देशनमा एक इनिङमा निर्धारित रन बनाई स्पट फिक्सिङ गरेको अनुसन्धानबाट खुलेको छ। एक नेपाली खेलाडीलाई नेपाली व्यक्तिले प्रस्ताव गरेको अनुसन्धानबाट देखिएको सिआइबीको भनाइ छ। प्रारम्भिक अनुसन्धानका क्रममा 10 जनाको संलग्नता देखिए पनि त्यो संख्या थप हुन सक्ने सिआइबीले जनाएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। T20 लिगको स्पट फिक्सिङमा व्यवस्थापकहरू नै संलग्न रहेको सिआइबीको दावी। ज्ञान पदाधिकारी पनि शङ्काको घेरामा। एक खेलका लागि 10 लाखसम्म प्रस्ताव। सत्तारूढ दल एमाले नै ज्यान मुद्दाका फरार अभियुक्त कोइरीको बचाउमा। अदालतले फैसला नगरेसम्म अपराधीको रूपमा व्यवहार गर्न नमिल्ने तर्क। सरकारमै बसेर संविधान विरोधी प्रचार नगर्न प्रधानमन्त्री दाहालको चेतावनी। संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्ने भनाई। बाजुरामा 5.9 म्याग्निच्युडको भूकम्प। 1 जनाको ज्यान गयो। वर्षा र हिमपातका बीच घरहरू चर्किँदा सुदूरपश्चिमका धेरै परिवारको विचल्ली। र विश्वका धनाढ्यहरूको लगानी सुनमा केन्द्रित भएपछि मूल्य वृद्धिले नयाँ उचाइ लिँदै नेपालमा तोलाको 1,06,000 नाग्यो। विश्लेषक भन्छन् अझै महँगिन्छ। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.